नमस्कार। नेपालका पालिकाहरूको मात्रै खबर हेर्न, सुन्न र पढ्न पाउने एउटै खबर बुलेटिन पालिका खबरमा स्वागत छ। म करिश्मा कार्की। बेलुकी 6 बजेदेखि 7 बजेसम्म 1 घण्टा पालिका खबर लिएर प्रत्येक दिन हामी आउँछौँ। आइसिआइडी प्रणालीको ब्रान्ड हो पालिका खबर। आजको पालिका खबर बुलेटिन सुरु गरौँ मुख्य खबरबाट। कृषि महावीरता मोडको उदाहरणीय प्रयास, गहुँतबाटै बन्दैछ बेसादे मुक्त नगर। सैलुङ गाउँमा खानेपानीको नौल अभ्यास, गाउँका सिरानमा बने 10 वटा पोखरी। सुनवलमा ज्येष्ठ नागरिकका लागि बेग्लै घर, समय कटाउन भजन गाउँदै दिनभरि गर्छन् रमाइलो। गरिब विद्यार्थीलाई डाक्टर पढाउँदै बारबर्दिया, अध्ययन सकेपछि 2 वर्ष नगरपालिकामा सेवा गर्नुपर्ने। संरक्षण अभावमा खण्डहर बन्दैछन् जनकपुरका पोखरी, जनकपुर महानगरको व्यवस्थाले नाक थुन्दै हिँड्छन् स्थानीय। र रत्ननगर नगरले देख्नै हुन्न बाँझो जमिन, बाँझो फोड्ने भूमिहीनलाई धमाधम दिँदैछ पैसा। जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। म कमलामाई नगरपालिकाको तर्फबाट यो पालिका खबरको लागि चाहिँ यहाँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। वास्तवमा अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर भन्ने नाराका साथ यहाँले जुन कार्यक्रम सञ्चालन गर्न लाग्नु भएको छ, यसले देशमा रहेका सबै स्थानीय तहमा गरेका कामहरूको सही किसिमको मूल्याङ्कन गरेर आम जनसमुदायलाई सुसूचित गरिदिन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। आगामी दिनमा यहाँहरूको उन्नति र प्रगतिको हार्दिक शुभकामना दिन चाहन्छु। अब पालिका खबर विस्तारमा। खाना बनाउने बेला भयो कि अचेल झोला बोकेर तरकारी किन्न जान्छन् गाउँका मान्छे पनि। खेत बाँझै राखेर तरकारी किन्न बजार जाने हुन् या बजारमा घर भएर विदेशबाट ल्याएका तरकारी किन्ने हुन्। सबैलाई गाउँकै तरकारी खान पुग्ने वातावरण बनाउँदैछ बिर्तामोड नगरपालिका। झापाबाट राधा खनालको यो रिपोर्ट। बिर्तामोड नगरपालिकाले विषादीको प्रयोग रोक्न मेयर विषादी मुक्त नगर कार्यक्रम सुरु गरेपछि कृषकले गाईको गहुँत विभिन्न किसिमको झारपातको झोलबाट जैविक विषादी बनाएर खेतबारीमा प्रयोग गर्न थालेका छन्। तरकारीमा नगरलाई आत्मनिर्भर बनाउन नगरपालिकाले मेयर विषादी मुक्त नगर कार्यक्रम सुरु गरेको हो। ठ्याक्कै व्यवस्थितसँगले योजनाबद्धसँगले चाहिँ तरकारी खेती गर्ने हो भने हामी नगरलाई चाहिँ तरकारीमा आत्मनिर्भर बनाउन सक्छौँ भन्ने योजनाले हामीले मेयर विषादी मुक्त नगर कार्यक्रम भनेर लिएर आयौँ, जहाँ चाहिँ हामी विषको मात्रालाई कम गर्ने भन्ने हाम्रो योजना थियो। किसानलाई अनुदान दिएर नगरपालिकाले गाउँ गाउँमा अर्ग्यानिक तरकारी उत्पादन गर्न 142 वटा कृषि समूह मार्फत बिउ, मल, कृषि यन्त्र उपकरण कृषिका कार्यक्रम अघि सारेपछि तरकारी खेतीमा युवाहरूको पनि आकर्षण बढेको छ। कृषि क्षेत्रमा नेपालमा हामी युवाहरू विशेष गरेर विदेश जानुभन्दा यहीँ केही गर्दाखेरि चाहिँ हाम्रो भविष्य केही बन्छ र देश पनि अलिक हामीले सोचे जस्तो भने जस्तो समृद्ध बनाउन सकिन्छ जस्तो लाग्छ मलाई। खेतीयोग्य जग्गामा नगरपालिकाले सिँचाइको व्यवस्था गरेको छ। परम्परागत प्रणालीलाई तोड्दै कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर नगरपालिकाले यस्ता कार्यक्रम अघि बढाउँदा तरकारी खेती गर्ने किसान बढ्दै गएका छन्। कृषिमा पनि मान्छे आत्मनिर्भर हुनुपर्छ भनेर हामीले
100 भन्दा बढी बोरिङ गत सालै बन्यो। सिँचाइ सुविधा प्राप्त भएपछि 1 बाली लाग्थ्यो भने 2 बाली लाग्छ। बेमौसमी तरकारीहरू उत्पादन हुन्छ। कृषिमा आत्मनिर्भर हुन्छन् मान्छे। आर्थिक समृद्धि ल्याउने र उत्पादन बढाउने हो भने बिर्ता मोडले कृषिमा गरेको यो असल अभ्यास अन्य स्थानीय सरकारले पनि अनुसरण गर्ने कि? भूकम्पका कारण खानेपानीका मुहान सुकेर बस्ती नै विस्थापित हुने सम्भावना बढेपछि सैलुङ गाउँपालिका यति बेला पानीलाई रिचार्ज गरेर स्थानीयको प्यास मेट्ने अभियानमा जुटेको छ। सैलुङले पानीका लागि गरेको प्रयासबारे दीपशंकर चौलागाईको यो रिपोर्ट। 72 को भूकम्पले धनजनको मात्र क्षति गरेन, पानीका मुहान पनि सुकाइदियो। पालिकाभित्र रहेका पानीका मुहान सुकेपछि दोलखाको सैलुङ गाउँपालिकाले 10 रिचार्ज पोखरी निर्माण गरेको छ। खानेपानीका मुहान सुकेर गाउँले नै बस्ती सार्ने सम्भावना देखिएपछि सैलुङले यस्तो जुक्ति निकालेको हो। समुद्री सतहबाट 3150 मिटरको उचाइमा रहेका पोखरीमा सङ्कलित पानीका कारण तल्लो भागका बस्तीका मुहानहरूमा रिचार्ज सुविधा पुग्नेछ। यो रिचार्ज पोखरी निर्माण गरिसकेपछि चाहिँ यहाँबाट पानी रिचार्ज भएर हाम्रा मुहानहरूलाई अलिकति तल्लो तटीय क्षेत्रमा भएका मुहानहरूलाई सपोर्ट गर्छ र खानेपानीमा हामीले चाहिँ अलिक कम लगानी गर्ने चाहिँ पुग्छ भन्ने एउटा यसको मुख्य उद्देश्य चाहिँ खानेपानीलाई चाहिँ रिचार्ज गर्नु, पानीका मुहानहरू जगाउनु हो। उच्च भूभागमा रिचार्ज पोखरी निर्माण हुँदा जैविक विविधता, तल्लो भेगमा हरियालीका साथै किरा फट्याङ्ग्रा लगायत विभिन्न जीव जन्तुको संरक्षण हुनेछ। स्थानीयवासी पनि पोखरी बनेपछि खुसी छन्। यो रिचार्ज पोखरीबाट तल्लो भेगमा रहेको खानेपानीको मुहानहरूको संरक्षण गरिन्छ र पछि भविष्यमा गएर तल्लो भेगमा रहेका कृषकहरूको लागि राम्रो सिँचाइको प्रयोग गर्न सकिने र धेरै फाइदा हुने। यस रिचार्ज पोखरीले पानीको मुहानहरू सुक्न दिँदैन। कृषि काम गर्ने मानिसहरूलाई कृषि काम गर्नको लागि एकदम फाइदा छ। 10 रिचार्ज पोखरी मध्ये 9वटा गाउँपालिकाको 38 लाख र एउटा जिल्ला वन कार्यालयको 10 लाख गरी 48 लाखमा निर्माण गरिएको हो। सैलुङको 100 थुम्का, सैलुङ्गेश्वर महादेवको मन्दिर, धर्मढोका, मट्टितेल कुवा लगायतका पर्यटकीय स्थल आसपास पोखरी निर्माण गरेकाले पर्यटन प्रवर्धनमा पनि सहयोग पुग्नेछ। भूकम्प लगत्तै सैलुङ गाउँपालिकाले यस्तो प्रयास गरेको भए अन्य गाउँपालिका र नगरपालिकालाई पनि ग्रहण गर्न पक्कै सहज हुने थियो। पालिका खबर बुलेटिनमा अब प्रदेश 5 को शिवराज नगरपालिकाको न्यायिक समितिको यो विषय। कार्यालय सञ्चालन गर्न शिवराजको अन्य कोठा त पर्याप्त छ। न्यायिक समिति भने उपमेयरको कार्यकक्षमा सोफामा बसेर न्याय निरूपण गर्छ। इजलास कक्ष नहुँदा समितिलाई न्याय सम्पादनमा निकै असहज भएको छ। स्थानीय तहको क्षेत्राधिकारमा परेको विवादलाई निरूपण गर्न न्यायिक समिति क्रियाशील हुँदा शिवराजका स्थानीयलाई अड्डा अदालत धाउनुपर्ने बाध्यताको अन्त्य भएको छ। न्यायिक समितिले मध्यस्थता गर्न थालेपछि सहमति र मेलमिलापबाट अधिकांश विवाद समाधान हुने गरेका छन्। शिवराज नगरपालिकाको न्यायिक समितिले गत आर्थिक वर्ष 76-77मा 77वटा मुद्दा दर्ता भएकोमा 53वटा मुद्दा किनारा लगाएको छ। उजुरीको प्रकृति अनुसार समितिले मेलमिलापलाई पहिलो प्राथमिकतामा राख्ने गरेको छ। न्यायिक समितिले गत वर्ष 33वटा उजुरी मेलमिलाप मार्फत टुङ्ग्याएको थियो। मेलमिलाप भनेपछि दुईटै पक्षको सहमतिले दुईटै पक्षको विन विन हुन्छन् हैन। त्यसमा अनि त्यसपछि दुईटै पक्ष चाहिँ एकदमै सन्तुष्ट भएर सन्तुष्ट हुन्छन्। त्यसकारण चाहिँ मेलमिलापलाई हामीले प्राथमिकता दिएका छौँ। न्यायिक समितिमा अधिकांश घरेलु हिंसा, महिला हिंसा, घरजग्गा तथा साथ सिमाना किचलोको मुद्दा आउने गरेको तथ्याङ्कले देखाएको छ। नगरपालिकामा पक्ष विपक्षबीच बहस गराउन इजलास कक्ष नहुँदा समितिलाई न्याय सम्पादनमा भने केही असहज हुने गरेको छ। शिवराज नगरपालिकाको आफ्नै भवन छैन। न्यायिक समितिले पनि एकदमै असहजता भएको छ। त्यसमा धेरै मान्छे आउँछन्, पर्याप्त रूपमा चाहिँ ठाउँ उपलब्ध छैन। त्यसले गर्दा असहजता छ। शिवराजको न्यायिक समितिको सक्रियताले विवादका पक्ष विपक्षबीच समाजमा सौहार्दता र मेलमिलापको वातावरण सिर्जना भएको छ। कुनै बेला टम्म पानीले भरिएका पोखरी जनकपुरको सौन्दर्य थियो। संरक्षण अभावमा ती बिस्तारै सुक्दै गए। स्थानीयको भैँसी आहाल बसाउनेमा परिणत भए पोखरी। फोहोर फाल्ने डम्पिङ साइट बने पोखरी। जनप्रतिनिधि आएपछि जनकपुर धामका पोखरीको मुहार फेरिनेमा स्थानीय ढुक्क पनि थिए। तर जनताले सोचेका र चाहेका विकास सबै कहाँ पुरा हुन्छन् र? जनकपुर उपमहानगरको ध्यान अन्तै मुडिँदा यहाँका रहर लाग्दा पोखरीहरू खण्डहर बन्ने हुन् कि भन्ने चिन्ता छ।
धनुषाबाट गणेश्याम मिश्रको यो रिपोर्ट। प्रदेश 2 को सदरमुकाम जनकपुर धामको जानकी मन्दिर छेउमा रहेका तेल्हा मडहा 2 पोखरी संरक्षण अभावमा दयनीय बनेका छन्। संरक्षणमा कसैले चासो नदिएपछि पोखरीका डिलैमा फोहोर फालिँदै आएको छ। हिन्दूहरूको आस्थाको केन्द्र जानकी मन्दिरको उत्तरमै रहेको तेल्हा पोखरीलाई रामायणकालीन इतिहासमा जोडिएको पाइन्छ। तेल्हा मडहा पोखरीलाई सौन्दर्यकरणका लागि रकम छुट्याए पनि अझै काम सुरु हुन सकेको छैन। जनकपुरका ऐतिहासिक थुप्रै पोखरी र तालतलैया संरक्षणको अभावमा जीर्ण बन्दै गएका छन्। शहरी विकास केन्द्रबाट त्यो के सिंह त्यहाँका महानिर्देशक हुँदा चाहिँ त्यो भएको हो, तर कामको पनि सुरुवात भयो, सफाई पनि भयो। अहिले फेरि त्यसरी नै छ। त्यो अब किन भएको छैन त्यसको खोजी नीति हामीले पनि गर्न सकेका छैनौँ। पोखरी नै पोखरीको सहरका रूपमा परिचित प्राचीन मिथिलाको राजधानी जनकपुर धामको ऐतिहासिक महत्त्वका पोखरी संरक्षण गर्न जनकपुर धाम उपमहानगरपालिकाले पहल गरेकै छैन। उपमहानगरले संरक्षणमा चासो नदिएपछि पोखरी फोहोर विसर्जन गर्ने स्थलका रूपमा परिणत हुँदै गएका छन्। नेपाल सरकारको पोखरी, तर त्यसलाई कसैको हातमा त्यसमा कुमीहरू भएर यसै कसैलाई थाहा नभएको त्यहाँ मान्छेले अतिक्रमण गरेको मैले त्यहाँ 2-3 पोखरी हरेक वार्डमा 3-4 मैले पाएँ। अनि त्यसलाई कसरी संरक्षण गर्ने, त्यसलाई ठेक्का कसरी लगाइने, त्यसलाई टेन्डर लगाएर प्रक्रियामा राजस्व बढाउने कार्यक्रम छ। स्थानीय सरकार गठन भएपछि जनकपुरको ऐतिहासिक पोखरी संरक्षण, सम्वर्धन र सौन्दर्यकरण गर्ने काम केही त भएको छ, तर पर्याप्त छैन। पालिका खबरमा अब ओपन ब्यालेटको पालो। आजको ओपन ब्यालेटमा हामीले कोरोना नियन्त्रण र रोकथाममा स्थानीय सरकारले गरिरहेका काम कस्तो लागिरहेको छ भनेर म्याग्दी र दैलेखवासीलाई सोधेका छौँ। सार्वजनिक यातायातहरू बिस्तारै खुल्न लागेको अवस्था छ र सार्वजनिक यातायातहरू लामो दूरीमा चलिरहेको अवस्था छ। त्यो सार्वजनिक यातायातमा आउने यात्रुहरूलाई अब कसरी व्यवस्थापन गर्न सक्छ भन्ने खालको एउटा चुनौती रहेको छ र यसलाई पनि पहिला जसरी गरेको छ त्यसै आधारमा नै सम्बन्धित ठाउँमा अब क्वारेन्टाइनको व्यवस्था गरेर तिनीहरूलाई सामान्य क्वारेन्टाइनमा राखेर चाहिँ तिनीहरूको PCR गरिसकेपछि मात्र तिनीहरूलाई सम्बन्धित ठाउँमा पुर्याउने काम सम्बन्धित पालिकाले पनि गर्यो। हाम्रो स्थानीय स्तरमा चाहिँ कोरोना रोकथामको लागि स्थानीय सरकारले निकै नै प्रभावकारी हिसाबले काम गरिरहेको छ र आएका मान्छेहरूलाई चाहिँ तपाईँको कहाँ को बस्छ उसको डिटेल टिप्नेदेखि ल्याएर तपाईँको हरेक हिसाबले राम्रो तरिकाले काम गरिरहेको र हरेकलाई चाहिँ फलोअप गरिरहेको अवस्था हाम्रो म्याग्दीका स्थानीय तहहरूमा हेर्दाखेरि यो देखिन्छ। कोरोना रोकथामका लागि स्थानीय तहहरूमा भएको प्रयास एकदम राम्रो लाग्छ मलाई, किन भनेपछि जनचेतना भयो, भोलिन्टियरिङहरू गरेर सञ्चालन गरेर भोलिन्टियरिङहरूलाई तालिम दिएर अनि यसलाई चाहिँ रोक्ने कामहरू भइरह, अनि क्वारेन्टाइनहरू आइसोलेसनहरूको तयारी भइरह होइन। इन्डियाबाट आएका दाजुभाइ तथा दिदीहरूलाई पहिले नै बोर्डरदेखि नै उसको चाहिँ PCR चेक गरी अनि 81 तपाईँको चाहिँ बजारमा दैलेख बजार भित्ताइसकेपछि कोरोनाको भयावह स्थिति आयो। पहिलो त कर्णाली प्रदेशकै मिस्टेक हो, त्यसपछि स्थानीय सरकारी मिस्टेक हो। स्थानीय व्यापारीहरू, दैलेखका व्यापारीहरू अहिले मर्कामा 6 महिना लकडाउन हो, त्यस्तै घरबाट तिर्न सकिएको छैन। अनि ब्याङ्कको किस्ता ब्याज अब यो उठाउनलाई अहिले हल्का लकडाउन खुकुलो पारिएको छ। जुन स्थानीय सरकारले कोरोना सम्बन्धी रोकथामको नाममा एउटा लकडाउन भन्ने बन्दाबन्दीको अवस्था बाहेक अरू कुनै पनि कामहरू प्रभावकारिता गरेको छैन। अब जस्तो तपाईँको चाहिँ कोरोनाको कारणले विदेशबाट नेपालमा फर्किएका युवाहरूको लागि स्वरोजगारमूलक कार्यक्रमहरू लागू गर्नुपर्ने थियो, यसमा पनि स्थानीय सरकारले ध्यान दिएको छैन। त्यसकारण तपाईँको चाहिँ नेपाल सरकारको एउटा ठेकोलाई समातेर जुन बन्दाबन्दी बाहेक अन्य कुनै काम यस्तो प्रभावकारी गरेको देखिँदैन। अब अट्ने छ सबैका खबर, यो हो पालिका खबर। महत्त्वपूर्ण खबर हामीसँग अझै छन्। अबको पालो ब्रेक अघि मुख्य खबर। कृषि महावीर तामोदको उदाहरणीय प्रयास, गहुँतबाटै बन्दैछ बेसादे मुक्त नगर। सैलुङ गाउँमा खानेपानीको नौल अभ्यास, गाउँका सिरानमा बने 10 वटा पोखरी। सुनवलमा ज्येष्ठ नागरिकका लागि बेग्लै घर, समय कटाउन भजन गाउँदै दिनभरि गर्छन् रमाइलो। गरिब विद्यार्थीलाई डाक्टर पढाउँदै बारबर्दिया, अध्ययन सकेपछि 2 वर्ष नगरपालिकामा सेवा गर्नुपर्ने।
संरक्षण अभावमा खण्डहर बन्दैछन् जनकपुरका पोखरी। जनकपुर महानगरको व्यवस्थाले नाक थुन्दै हिँड्छन् स्थानीय। र रत्ननगर नगरले देख्नै हुन्न बाँझो जमिन, बाँझो फोड्ने भूमिहीनलाई धमाधम दिँदैछ पैसा। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। स्थानीय सरकारको रूपमा स्थापित पालिका र जनताबीचको पुलको काम गर्ने स्थानीय सरकारलाई थप जिम्मेवार र जवाबदेही बनाउनु तथा पहरेदारी गर्ने उद्देश्यले पालिका खबर अनलाइन, रेडियो र टिभी सञ्चालन आउन लागेकोमा यो पालिका अत्यन्त खुसी व्यक्त गर्दछ। स्थानीय सरकारसँग लामो समयदेखि सहकार्य गर्दै आउनुभएका व्यक्तित्वबाट सञ्चालनमा आउन लागेको यो मिडिया समूहले पक्कै पनि हरेक पालिकाको ऐनाको रूपमा काम गर्नेछ भन्ने हामीलाई विश्वास लागेको छ। जनताको सेवामा क्रियाशील हामी जनप्रतिनिधिलाई जनताको हितमा अझै सशक्त रूपमा लाग्न यो मिडिया समूहले सकारात्मक मार्गदर्शन गर्नेछ भन्ने विश्वास समेत व्यक्त गर्दछु। हामीले चुनावमा आम मतदाता समक्ष वाचा गरे अनुसार धेरै काम गरेका छौँ, तर त्यसको आवश्यक प्रचार हुन नसक्दा जनप्रतिनिधिले केही नगरेका हो कि भन्ने भ्रम पनि पैदा भएका छन्। पालिका खबरले त्यसलाई चिर्दै सकारात्मक सोचका साथ हामीले गरेका कामलाई जनता समक्ष पुर्याउने र जनता बिचको समस्या आमु सामु ल्याउँछ भन्ने अपेक्षा पनि गर्दछौँ। हामी आम सञ्चार माध्यमसँगै सहकार्य गर्दै जनअपेक्षा पुरा गर्न र जनता सामु पारदर्शी आफ्नो काम कारबाही सार्वजनिक गर्ने सबैलाई लागि पर्नेछौँ भन्ने विश्वास पनि दिलाउन चाहन्छौँ। पुनः एकपटक स्थानीय सरकारको पहरेदारी र खबरदारी गर्न पालिका खबर समक्ष होस् भन्ने शुभकामना व्यक्त गर्दछु। शान्तिभूमि नवबुद्धबाट हाम्रो सरकार, हाम्रो समाचार नारासहित पालिका खबरको सिङ्गो टिमलाई फेरि पनि हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। अब अट्नी छ सबैको खबर। यो हो पालिका खबर। जय नवबुद्ध। गाउँका जनता अझै पनि खरकै छानामुनि छन्। यही नियति भोग्दै आएको बेनी नगरपालिका अब जनताका घरका छाना टल्काउने अभियानमा छ। विपन्न तथा गरिब बस्तीमा रहेका खरका छाना विस्थापन गर्न अहिले नगर कम्मर कसेर लागेको छ। सन्तोष गौतमको यो रिपोर्ट। म्याग्दीको बेनी नगरपालिकाले विपन्न तथा गरिब बस्तीमा रहेका खरका छाना विस्थापन गर्न सुरु गरेको छ। ग्रामीण बस्तीका सबैजसो घरका छाना खरले छाइएका छन्। यस्ता बस्ती आगलागीको उच्च जोखिममा रहेकाले खर हटाएर जस्ता पाता लगाउन थालिएको हो। कार्यक्रम अन्तर्गत गत आर्थिक वर्ष 76-77मा 110वटा खरका घरमा जस्ता पाता लगाउन नगरपालिकाले रकम सहयोग गरेको थियो। बेनी बजार बाहेक रत्ने चौर, भम्किली, ज्यामुरकोट, सिङ्गा, पुलाचौर, अर्थुङ्गे, घतान र पातलेखेतमा खरको छाना विस्थापित कार्यक्रम सञ्चालन गरिएको हो। सबैभन्दा बढी वडा नम्बर 3मा पर्ने भम्किलीमा 61वटा घरमा जस्ताको छानो राखिएको छ। नगरपालिकाभित्र रहेका खरको घरहरूलाई विस्थापित गरी तिनको छाना दिने भन्ने चाहिँ योजनाअनुसार नगरपालिका योजनाअनुसार हामीले यो बेनी नगरपालिका 3 नम्बर वडामा मात्र 61वटा घर हामीले छायौँ र त्यसको लगभग 21 लाख बराबरको चाहिँ हामीले नगरपालिकाले त्यो गरिबहरूलाई चाहिँ तिनको छानाहरू वितरण गराइ त्यति रकम बराबर चाहिँ वितरण गरेको छ। जस्ता पाता खरिद गर्न प्राविधिकले तयार पारेको लागत अनुसार एक घरले 35,000सम्म अनुदान पाएका छन्। छाना विस्थापित कार्यक्रमका लागि नगरले 70 लाख छुट्याएकोमा हालसम्म 41 लाख भुक्तानी गरेको छ। गत वर्ष छुटेकालाई नगरले यो वर्षको कार्यक्रममा पनि समेट्ने भएको छ।
जस्तापाता राखिएपछि गरिब विपन्नले वर्षेनी खर बाँस किनेर छाउनुपर्ने झन्झटबाट मुक्ति पाएका छन्। सरकारले अब दिने हो बाटोपाटाहरू चाहिँ अब बनाइयो दुःख राम्रै राम्रो लाग्छ सर। आगोबाट बच्न पाइयो। नगरपालिकाले बाटाबाट दियो त्यही अनुसार हामीले अब आफ्नो यताउता गरेर अब नयाँ स्थापना गर्ने हर बाँस बेच्नु पर्यो अहिले अब ढुकै आर्थिक अभाव भोग्दै आएका विपन्न समुदाय घरमा जस्तापाता लगाएपछि खुसी मात्र भएका छैनन्। पानी पर्दा चुहिनी र हावाहुरी आउँदा खरका छाना उडाउने हैरानीबाट पनि मुक्ति पाएका छन्। जस्तापाता राखिएपछि गरिब विपन्नले वर्षेनी खर बाँस किनेर छाउनुपर्ने झन्झट हटेको छ। हुने खानेका जग्गा बाँझै जग्गा नहुने चाहिँ भोकभोकै कृषि प्रधान देशमा खेत बाँझो राख्नेलाई कारबाही गर्नै पर्छ। यो काम रत्ननगर नगरपालिकाले गर्दैछ। तर प्रशंसा गर्नुपर्ने विषय त यो छ कि भूमिहीनलाई बाँझो जमिनमा उब्जाउ गर्न पैसा नै दिएर गरी खान उक्साउँदैछ नगरपालिका। जग्गा बाँझो पनि नरहने, जग्गा नहुनेले खेती गर्न पनि पाउने, क्या गजबको आइडिया। चितवनको रत्ननगर नगरपालिकाले बाँझो जग्गा सदुपयोग गर्न थालेको छ। कोरोना भाइरसले ज्यानमा मात्र होइन जीविकामै धक्का लागेपछि रोजगार गुमेका अति विपन्न र भूमिहीन सुकुम्बासी परिवारलाई खेतीमा जोड्न नगरपालिकाले बाँझो जग्गा सदुपयोगको नीति अगाडि सारेको हो। प्लटिङ गरेर त्यसै छाडिएका र वर्षौंदेखिका बाँझो जमिनमा खेती गर्नेहरूलाई नगरपालिकाले मल बिउ र खनजोतका लागि प्रति कट्ठा 300 का दरले रकम सहयोग गर्दै आएको छ। रकम पाएपछि यस वर्ष 300 सुकुम्बासी परिवारले 30 बिघा बाँझो जमिनमा मकै फलाएका थिए। हामीले प्रति कट्ठा 500 को दरले त्यो चाहिँ जरिवाना सुरु गरेका थियौँ। अब बाँझो खेत गर्ने एकातिर भोको मान्छेहरू रहनु पर्ने, हामीले लगभग 87 लाखको चाहिँ खाद्य सामग्री बाँड्यौँ होइन। अहिले हामीसँग 1504 घर चाहिँ परिवार चाहिँ सुकुम्बासी छन् र 1504 मध्ये 79 जनाको चाहिँ घर जग्गा जमिन छ भन्ने खालको पनि हामीले प्राप्त गरेका छौँ। जग्गा धनीको स्वीकृतिमा नगरले अहिले खेती गर्न दिएको हो। जमिन बाँझो राखे धनीसँग नगरपालिकाले प्रति कट्ठा 500 रुपियाँ जरिवाना लिने गरेको छ। रत्ननगरमा 1500 भूमिहीन परिवार बसोबास गर्दै आएका छन् भने सार्वजनिक र नदी काठ जमिन 85 बिघा छ। हामीले नगरपालिका भरिले सार्वजनिक जग्गा चाहिँ लगभग 80 बिघा जग्गा चाहिँ हामीले गरिरहेको अवस्था छ र त्यो जग्गामा हामीले 300 परिवारलाई चाहिँ खेती गर्न दियौँ र त्यसमा प्रति कट्ठा 300 को दरले हामीले उहाँहरूलाई अनुदान गर्यौँ। त्यहाँ चाहिने बिउ, बिजन, मल, त्यसपछि त्यसमा ट्र्याक्टरमा लाग्ने खर्च चाहिँ नगरपालिकाले हामीले चाहिँ बिहोर्ने गरी दिएका थियौँ। भूमिहीनलाई खेती गर्न पाउने अवसर बल्ल कोरोना महामारीले जुराइदियो। अर्काको खेत जोत्न कयौं वर्ष कुर्ने यी सुकुम्बासीले कहिले घर र जमिनको लालपुर्जा पाउलान्, यस विषयमा पनि नगरपालिकाले सोच्ने कि? व्यस्त जीवनशैलीका कारण घरका बालबच्चा र वृद्धलाई स्याहार गर्ने समय निकाल्ने फुर्सद निकाल्नै नसक्ने अवस्थामा छ हाम्रो समाज। बुढाबुढीलाई बोझ ठान्ने परिवारलाई सजिलो पार्दैछ सुनवल नगरपालिका। गाउँमा ज्येष्ठ नागरिकका लागि बेग्लै घरभित्र गाना बजाना, बुढौली गफ गर्दै उन्मुक्त हाँस्न पाउने सुविधा, अनि किन नरमाउन् त ज्येष्ठ नागरिक। आफ्नो सम्पूर्ण जीवन समाजका लागि खर्चिएका वृद्ध बाआमाहरूको उत्तरार्धलाई पट्यारिलो हुन नदिन सुनवल नगरपालिकाले ज्येष्ठ नागरिक दिवस सेवा कार्यक्रम सुरु गरेको छ। वृद्ध बाआमाहरू डुब्न लागेका घाम मात्र होइनन्, हाम्रो समाजको धरोहर पनि हुन्। तिनको पट्यार लाग्दो बुढ्यौलीलाई 4 दिवारमै गुम्सिन दिन नहुने सोचका साथ सुनवलले सुरु गरेको दिवस सेवा स्थलमा आजभोलि वृद्धहरूको बाक्लै जमघट देखिन थालेको छ। घरमा बसौँ पट्यार लाग्छ, कसैसँग गफगाफ गरौँ कुरा मिल्दैन, बरु यहाँ आउँदा दिनभर रमाइलो गर्दै दिन काट्न सहज हुने गरेको अनुभव यी आमा यसरी सुनाउनुहुन्छ। हामी त यहाँ आएर एकछिन साथीभाइहरूसँग बोल्न पाउँछौँ, उसको कुरा उसले दुःख बोक्न पाउँछौँ, घर कसैको बात मार्न पर्दैन। साथीभाइहरू हामीलाई धेरै राम्रो खुसी छौँ हामी त। सुनवल नगरपालिकाले नगरका बाआमाहरूलाई बाँचुन्जेल खुसी राख्ने प्रयत्नका साथ सुरु गरेको यस कार्यक्रम आजभोलि खुबै रुचाइएको छ। यसको प्रभाव यति छ कि आजभोलि बाआमाहरू बिहान बुहारीले कतिखेर भात खान दिन्छन् भनेर हतारिन थालेका छन्। कतिखेर बिहान बुहारीले कतिखेर भात खान दिन्छन् र अनि जाम्ला भनेर अनि ट्याक्क 9 बजे भात खाने दबाई खाएपछि लुक्रो हिँड्दै आउँछु, साथीहरूलाई जाम भने बनाउँदै आउँछु।
पुराना अनुभवलाई वर्तमान समाजको सम्पत्तिको रूपमा जगेर्ना गर्नु हामी सबैको दायित्व हो। वृद्ध बा-आमाहरूमा भएका अनुभवलाई वर्तमान समाजले आफ्नो मार्गदर्शनको रूपमा समेत प्रयोग गर्न जरुरी छ। अब पालो पालिका टकको। पालिका टकमा आज हामीसँग छन् ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली। उनीसँग बोबाङ गाउँका पहिरो पीडितका लागि नगरपालिकाले के गरिरहेको छ त भन्ने विषयमा कुराकानी गर्दैछौँ। मेयरज्यू, यहाँलाई पालिका टकमा स्वागत छ। धन्यवाद। मेयरज्यू, केही दिन अघि गएको पहिरोले नगरको बोबाङ गाउँमा ठुलो जनधनको क्षति भयो। पीडितका लागि नगरपालिकाले के गरिरहेको छ बताइदिनुहोस् न। ढोरपाटन नगरपालिकामा भीषण बाढी गएर धेरै क्षति भएको अवस्था छ। 37 जना मान्छे बेपत्ता भएकोमा 22 जना को शव फेला परेको छ, अरू हराइरहनु अवस्था छ। अब यसमा हामी एकदमै शोकमा छौँ अहिलेको अवस्थामा। र त्यहाँ करिब 127 घर पुरा बाढीले बगाएर लिएर गएको अवस्था छ। 2वटा विद्यालय पनि बगाएको अवस्था छ। अनि 2टा स्वास्थ्य चौकी पनि पुरा क्षति भएको छ। मुख्य गरी यहाँ हाम्रो साना जलविद्युत अब सबै बगाएको अवस्था छ। बाढीले पुरै नष्ट गरेको अवस्था छ। झोलङ्गे पुलहरू, त्यहाँ हाम्रो एउटा दुर्गम क्षेत्र गाउँमा झोलङ्गे पुलहरू पनि करिब 12-13वटा सबै लिएर गएको अवस्था छ। अब हामी यसमा अब यो बारेमा अलिकति पीडित छौँ। पहिलो सर्वप्रथम त मैले के भन्न चाहन्छु भने जस्तै हाम्रा हराइरहेका हाम्रा सबै दाजुभाइ तथा दिदीबहिनीहरू, बुवाआमाहरू र हामीले अब गुमायौँ। उहाँहरूलाई अब हामी अब कहिले पनि फर्काएर लिन सक्ने स्थिति भएन हामीलाई। हामीहरू दुखित छौँ सर्वोपरि कुरामा। अहिलेसम्म हाम्रो 80 लाख रुपियाँ पैसा हाम्रो दैवी प्रकोप खाता ग्लोबल आइएमएफ ब्याङ्कमा जम्मा पनि भइसकेको अवस्था छ। र हाम्रो सोच के छ भने मुख्य गरी हामीले त्यहाँका जनताको पुनर्निर्माणलाई सबैको नयाँ घर व्यवस्थापन गराउन चाहेका छौँ। हजुर मेयरज्यू, पहिरो गएपछि बस्ती सार्ने र राहत वितरणमा नगरसँगै अन्य क्षेत्रबाट कस्तो पहल भए? हामी खुसी छौँ। अब धेरै सङ्घ संस्थाबाट पनि राहतहरू लिएर आउनुभयो। ढोरपाटन नगरपालिकाको निम्ति सबैले सहानुभूतिहरू सबै सहानुभूति छ, किनकि अब छिमेकी पालिकाहरूबाट पनि केही राहत स्वरूप सबै आएको अवस्था छ। र हामीले यो बेला हामीले सबैको साथ पाएका छौँ। मेयरज्यू, प्राकृतिक विपत्तिको पूर्व तयारी नभएर क्षति भएको भन्ने स्थानीयको गुनासो छ। यसलाई कसरी सम्बोधन गर्नुभएको छ बताइदिनुहोस् न। यो हामी सम्भवै नदेखेको, कहिले पनि त्यस्तो होला भन्ने स्थिति हामी पाएका छौँ। जुन हाम्रो माथिको देउरालीको डाँडादेखिको चुरेभिर भन्ने भन्छ, त्यहाँबाटै खसेको पहिरो गएर त्यहाँ खोला ठुन्निएर त्यहाँका रुखहरूदेखि लिएर सबै बढी रुख भएको ठाउँ हो। त्यहाँबाट नै बढीको पानी त्यहाँ ठुन्नेर अनि आएको अवस्था हो। र हामीले अब पहिले नै त्यसको लागि व्यवस्थापन गर्नुपर्ने भन्ने त्यो अब यो दैवलाई प्रमुखले के गर्न सक्ने स्थिति हामीले देखियो। हजुर मेयर साहब, समय दिनुभएको यहाँलाई धेरै धेरै धन्यवाद। हस् त, मेरो तर्फबाट पनि हजुरलाई सबैलाई धन्यवाद। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। म दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको नगर प्रमुख दीप नारायण रिजाल। जुन पालिका खबरले आफ्ना विभिन्न माध्यमहरू विस्तार गर्दै जानुभएको छ, ती माध्यमहरू सफल हुन्। ती माध्यमहरूबाट अझ थप जनताको बिचमा हामीले गरेका अभियानहरू
हामीले गरेका रचनात्मक सृजनात्मक कामहरू प्रकाशन प्रसारण हुन् भन्ने दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको तर्फबाट शुभेच्छा प्रकट गर्न चाहन्छु, शुभकामना प्रकट गर्न चाहन्छु। गतिलो छानो, राम्रो स्कुल, चाहेका विषय पढ्न पाउने सुविधा कम आय भएकाका लागि परको कुरा हो। अझ गाउँमै बसेर यी सबै सुविधा भोग्न पाउनु आकाशको फल आँखातरी मर भने जस्तै बन्छ कहिलेकाहीँ। बर्दियाको बारबर्दिया नगर भने न्यून आय भएका विद्यार्थीलाई उकास्न हरसम्भव प्रयासमा छ। बारबर्दियाले गरिबलाई डाक्टर बनाउन के गर्दैछ त? सुदीप अधिकारीको यो रिपोर्ट। अधिकार र जिम्मेवारी पाउँदा स्थानीय सरकारले आफ्ना नगर तथा गाउँमा शिक्षा र स्वास्थ्य क्षेत्रमा उदाहरणीय कामको थालनी गर्न सक्छन्। बर्दियाको बारबर्दिया नगरपालिकाले नगरभित्रका विद्यार्थीहरूमध्ये एकजना गरिब विपन्न तथा जेहेन्दारलाई MBBS डाक्टर पढाउन सुरु गरेको छ। विज्ञान विषय लिएर कक्षा 12 उत्तीर्ण गरी MBBS भर्नाका लागि सञ्चालन हुने प्रवेश परीक्षामा नाम निकाल्न सफल हुने विद्यार्थीलाई MBBS पढाइ पूरा नहुन्जेलसम्मको खर्च बेहोर्ने गरी नगरपालिकाले यो कार्यक्रम ल्याएको हो। जो डाक्टर पढ्न नै नसक्ने अवस्थाका छन् उहाँहरूलाई लक्षित गरेर प्रत्येक वर्ष एउटा डाक्टर उत्पादन गर्ने जुन अभियान छ त्यो अन्तर्गत डाक्टर पढाउने यो वर्षदेखि हाम्रो सुरु भएको छ। अब कक्षा 12 को परीक्षा फल प्रकाशित हुने बित्तिकै र सम्बन्धित युनिभर्सिटीले इन्ट्रान्स लिइसकेपछि पास हुने उत्तीर्ण हुने जोकै बारबर्दियाको बासी भए पनि उसले डाक्टर पढ्ने इच्छा चाहिँ बारबर्दियाले पुरा गर्नेछ। विद्यार्थीलाई डाक्टर पढाउन नगरसभाले चालु आर्थिक वर्ष 77-78 को बजेटमा पहिलो वर्षका निम्ति 17 लाख रुपैयाँ बजेट विनियोजन गरेको थियो। नगरपालिकाले यस्तो रकम प्रत्येक वर्ष छुट्याउँदै गरिब विद्यार्थीलाई MBBS पढ्ने अवसर दिन कार्यविधि नै बनाएको छ। गरिब किसानका छोराछोरीहरूको लागि MBBS निकै टाढाको विषय बन्यो। त्यसैले हामी कमसेकम स्थानीय सरकार भइसकेपछि स्थानीय सरकारको सहयोगमा गाउँको गरिब किसानको बच्चा MBBS पढ्न सक्ने अवसर पायो भने उसले पनि पढ्न सक्छ भन्ने उद्देश्यले हामी यो कुराको व्यवस्थापन गरेका छौँ। अध्ययन अवधिको खर्च व्यक्तिलाई नदिई सिधै शिक्षण संस्थालाई नगरले प्रदान गर्न लागेको हो। व्यक्तिगत खर्च भने विद्यार्थी स्वयंले बेहोर्नुपर्ने हुन्छ। आर्थिक अभावका कारण विपन्न तथा जेहेन्दार विद्यार्थी MBBS पढ्नबाट वञ्चित हुनु नपरोस् भनेर बारबर्दियाले यो कार्यक्रम अघि सारेको हो। विद्यार्थीले अध्ययन पूरा गरेपछि आफ्नै नगरमा बारबर्दियाले रोजगार उपलब्ध गराउने र कम्तीमा 2 वर्ष नगरपालिकामा सेवा गर्नुपर्ने व्यवस्था गरेको छ। स्थानीय सरकारको टाउको दुखाइ बनेको विषय हो फोहोर व्यवस्थापन। नगर र गाउँका फोहोर कसरी व्यवस्थापन गर्ने भनेर अलमलमा रहेका पालिकाका लागि उदाहरणीय बनेको छ धनकुटा नगरपालिका। फोहोरले टाउको दुखाउने होइन उल्लेख्य रकम आर्जन गर्न सकिन्छ। नपत्याए धनकुटा जानु। नगर र गाउँ क्षेत्रबाट निस्कने फोहोर व्यवस्थापन गर्न स्थानीय सरकारको टाउको दुखाइ बनेको बेला धनकुटा नगरपालिकाले भने फोहोरलाई मोहर बनाएको छ। धनकुटा वडा नम्बर 6 सल्लेरीमा 30 रोपनी क्षेत्रफलमा यो ल्यान्डफिल्ड साइट फैलिएको छ। यहाँ आइपुग्ने जो कोही पनि छक्क पर्छन्। ल्यान्डफिल्ड नजिक पुग्दा नाक मुख थुन्नुपर्छ। गन्हाएर बसी नसक्नुहुन्छ भन्ने लाग्न सक्छ। तर धनकुटाको ल्यान्डफिल्ड साइटमा भने बगैँचा बनेको छ। गन्ध होइन बरु फुलको सुगन्ध अनुभूति हुन्छ। 30 रोपनी छ यसको एरिया र त्यसमा चाहिँ अब हामीले अझै 15 वर्ष चाहिँ थाम्छ भन्ने उसमा छ। करिब करिब 1/4 भाग चाहिँ फुलबारी बनिसकेको छ बगैँचा र त्यसको दुर्गन्ध आउँदैन हाम्रो ल्यान्डफिल्ड साइटमा। जाँदाखेरि ल्यान्डफिल्ड साइट जस्तो लाग्दैन। नगरले कुहिनी फोहोरलाई कम्पोस्ट मलका रूपमा प्रयोग गर्दै आएको छ भने काँच प्लास्टिक र धातुजन्य फोहोर छुट्याएर बिक्री गर्ने गरेको छ। स्थानीय सरकारले फोहोर व्यवस्थापनलाई समस्याको रूपमा हेरिरहँदा धनकुटाले फोहोरको थुप्रोलाई सदुपयोग गरेर फुलबारी बनाएर देखाएपछि देशभरका जनप्रतिनिधि ल्यान्डफिल्ड साइट अवलोकन गर्न पुग्ने गरेका छन्। अब यहाँ चाहिँ अब धेरै मान्छेहरू आउनुहुन्छ होइन, धेरै नगरपालिका गाउँपालिकाबाट आउनुहुन्छ। लर्निङ सेन्टर जस्तै भयो। अब चाहिँ हामी लर्निङ सेन्टर नै बनाउने उसमा योजनाका साथ अगाडि बढेका छौँ। सर्वसाधारण घुम्छन्, सेल्फी पनि खिच्छन्, तर धनकुटाको प्रयासलाई आफ्नै आँखाले हेरेर फर्किएका जनप्रतिनिधिले भेडेटार झर्ने बित्तिकै बिर्सनी त होइनन्। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो?
इटहरी उपमहानगरपालिका वडा नम्बर 4 मा आधारभूत स्वास्थ्य केन्द्र भवनको शिलान्यास, उपमहानगरवासीलाई घर आँगन नजिकै स्वास्थ्य सेवा पुर्याउने लक्ष्य। पनौती नगरपालिकाकी उपप्रमुख गीता बन्जारा सहितको टोलीद्वारा वडा नम्बर 12 को वडा कार्यालयमा कृषि तथा पशुपन्छीका भावी कार्यक्रमको बारेमा छलफल, कार्यक्रम प्रभावकारी बनाइने। वडा कार्यालयबाट सेवा सुविधा उपभोग गर्न कठिनाई भएको भन्दै पाखरीबास नगरपालिका वडा नम्बर 3 का स्थानीयद्वारा सीमा हेरफेरको माग, स्थानीयले नगर प्रमुख वृषबहादुर राईलाई बुझाए ज्ञापन पत्र। जोशीपुर गाउँपालिकामा कार्यरत अधिकृत भानुभक्त उपाध्याय महिला कर्मचारीलाई बलात्कार गरेको आरोपमा पक्राउ, प्रहरीद्वारा अनुसन्धान जारी। सुरक्षित गर्भपतन र परिवार नियोजन सेवा विस्तारका लागि महिला स्वास्थ्य स्वयंसेविकासँग भिरकोट नगरपालिकाले गर्यो छलफल, अब स्वयंसेविकाले नगरवासीलाई घरमै सेवा दिने। दार्चुलाको ब्यास गाउँपालिकाको कार्यालयमा भदौ 26 गतेदेखि नेकपा निकटका वडा अध्यक्ष र नेता कार्यकर्ताले लगाएको ताला अझै खुलेन, सेवाग्राही समस्यामा। नवबुद्धमा स्थापना हुन लागेको नेसनल युथ इनोभेसन सेन्टरको काम सुरु, आरुबारी चौरमा स्थापना हुने केन्द्रका विषयमा स्थानीयवासीसँग छलफल। कोरोना परीक्षणका लागि स्वाब पठाएको हप्ता दिनसम्म रिपोर्ट नआएपछि पाल्पाको तानसेन नगरपालिकाको सम्पूर्ण काम बन्द, जनप्रतिनिधि र कर्मचारी होम क्वारेन्टिनमा। गुल्मीको दरबार गाउँपालिकाले सुरु गर्यो आमा कस्तो छ अभियान, गर्भवती र सुत्केरीलाई राहत पुग्ने विश्वास। गोदावरीमा बिजनेस क्लिनिक सुरु, चापागाउँमा रहेको क्लिनिक नगर प्रमुख गजेन्द्र महर्जनद्वारा उद्घाटन। र वीरेन्द्रनगर नगरपालिकामा नगर प्रमुख देवकुमार सुवेदीको उपस्थितिमा कार्यालयका शाखा र उपशाखा प्रमुखसँग बैठक सम्पन्न, बैठक विभिन्न विषयमा केन्द्रित। जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। निर्वाचन भयो, गाउँमा जनप्रतिनिधि पनि आए। विकासका लागि जनप्रतिनिधि जुटे पनि, तर तिनै जनप्रतिनिधिको बस्ने ठेगाना भने गायब, न जग्गा न घर। 3 वर्षसम्म भाडाको घरमा बसेर सेवा दिएको ठुली भेरी नगरपालिकाको एउटा वडा भने अब 20 रोपनी जग्गाको मालिक बनेको छ। वडाले जग्गा पाएपछि वडावासी खुसी छन् भने जनप्रतिनिधि चाहिँ दङ्ग छन्। यो वडा अब नमुना वडा बन्दैछ। रूपलाल बोहराको यो रिपोर्ट। आफ्नै कार्यालय भवन निर्माण गरेर सेवाग्राहीलाई एकै स्थानबाट कार्यालयको सम्पूर्ण सेवा दिने उद्देश्यले डोल्पाको ठुलीभेरी नगरपालिकाको वडा नम्बर 8 ले 20 रोपनी जग्गा आफ्नो स्वामित्वमा ल्याएको छ। भाडामा रहेको कार्यालयबाट सरकारी कामकाज गर्न असहज भएपछि वडा नम्बर 8 ले सबै सेवा एकै ठाउँबाट दिने गरी 20 रोपनी जग्गाको भोक अधिकार गर्ने भएको हो। दुई गाउँको बीचमा वडाको भवन निर्माण हुँदा सेवाग्राहीलाई थप सहज हुनेछ। कार्यालयको स्वामित्वको जग्गामा अहिले प्राथमिक स्वास्थ्य चौकीको भवन बन्दैछ भने खेल मैदान निर्माण भइसकेको छ। हामीले यो वडा कार्यालय स्थापनाको लागि एकीकृत सेवा प्रवाहको लागि हामीले दुवै गाउँको बिचमा डाङ्गीभाडा र जुफालको बिचमा लगभग 20 देखि 25 रोपनी जग्गा वडाको नाममा लिइसकेका छौँ र केही दिन बाँकी छ। उहाँहरूले जग्गा धनीले लिनुहोस् भनिराख्नु भएको छ। हामी अब यो लकडाउन तत्काल हामी त्यो सबै लिइहाल्छौँ र अहिले हामीले त्यो वडा कार्यालयको जग्गामा खेल मैदान बनाएका छौँ। सामाजिक विकास कार्यालय डोल्पाको सहयोगमा 25 लाखको बजेटको सहयोगमा वडावासी र विभिन्न सहयोगी मनहरूको सहयोगबाट जिल्लाकै नमुना वडा बनाउने उद्देश्यले काम अघि बढेको छ। एकै स्थानबाट वडा कार्यालयले आगामी दिनमा सेवा सुचारू गर्ने भएपछि वडावासी पनि खुसी छन्।
यसको एकदम राम्रो लाग्यो, म खुसी लागेको छ। म भन्दा नि ठुलीबेरी 8 का जनताहरूलाई सबले खुसी छन्। वडा नम्बर 8 का वडाध्यक्ष हरिप्रसाद डाँगीको कामबाट स्थानीय पनि खुसी छन्। जनप्रतिनिधिले जनताका गुनासो सम्बोधन हुने गरी काम गर्ने हो भने नहुने भन्ने केही छैन। वडाध्यक्ष हरिप्रसाद डाँगीको कामलाई स्थानीयको पनि साथ र सहयोग रहेको छ। नजिकै रहेको धरहरा ग्वार्लाममा ढल्दा रानीपोखरीमा पानी टम्म थियो। 2072 को विनाशकारी भूकम्प यति निर्दयी बन्यो कि धरहरा मात्र ढालेन, रानीपोखरीको पानी सुकायो, देशका सबै सांस्कृतिक र पुरातात्विक सम्पदा नष्ट गरिदियो। 5 वर्ष लामो माथा पच्चिपछि रानीपोखरी अब पुरानै स्वरूपमा फर्किएको छ। 72 सालको विनाशकारी भूकम्पका कारण तहस नहस रानीपोखरीमा 5 वर्ष लामो प्रयासपछि पानी भरिएको छ। पुनर्निर्माणको क्रममा कहिले पुनर्निर्माण प्राधिकरण, कहिले काठमाडौँ महानगरपालिकाको काँधमा निर्माणको जिम्मा आयो। अन्ततः भक्तपुरका स्थानीय महिला, काठमाडौँ महानगरपालिका र प्राधिकरणको मेहनतपछि रानीपोखरीमा पानी टम्म जमेको छ। खानेपानी तथा सरसफाई मन्त्रालय अन्तर्गतको आयोजना कार्यान्वयन निर्देशनालयले 2 दिन लगाएर रानीपोखरीमा पानी भरेको हो। रानीपोखरीमा 3 करोड लिटर पानी भरिएको छ। 180 मिटर लम्बाइ र 140 मिटर चौडाइको यो पोखरीमा अहिले 9 फिट पानी जमेको छ। प्रताप मल्लकै पालामा निर्मित पोखरीभित्रको बाल गोपालेश्वर मन्दिर पनि अब पुरानै स्वरूपमा फर्किएको छ। 1.5 महिनापछि आउँदै गरेको तिहारको भाइ टिकामा यसपालि अब रानीपोखरीभित्रै टिका थाप्न पाइनेछ। केही दिनमा रङ रोगनका सबै काम सकिएपछि सर्वसाधारणका लागि पनि खुला गरिने रानीपोखरीको यो अनुहारले विनाशकारी भूकम्पको त्रास बिर्साउनेमा ढुक्क छन् उपत्यकावासी। आजको पालिका खबर बुलेटिन यति नै। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। कृषि महावीर तामोदको उदाहरणीय प्रयास, गहुँतबाटै बन्दैछ विषादमुक्त नगर। सैलुङ गाउँमा खानेपानीको नौलो अभ्यास, गाउँका सिरानमा बने 10 वटा पोखरी। सुनवलमा ज्येष्ठ नागरिकका लागि बेग्लै घर, समय कटाउन भजन गाउँदै दिनभरि गर्छन् रमाइलो। गरिब विद्यार्थीलाई डाक्टर पढाउँदै बारबर्दिया, अध्ययन सकेपछि 2 वर्ष नगरपालिकामा सेवा गर्नुपर्ने। संरक्षण अभावमा खण्डहर बन्दैछन् जनकपुरका पोखरी। जनकपुर महानगरको व्यवस्थाले नाक थुन्दै हिँड्छन् स्थानीय। र रत्ननगर नगरले देख्नै हुन्न बाँझो जमिन, बाँझो फोड्ने भूमिहीनलाई धमाधम दिँदैछ पैसा। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन न्युज पोर्टल www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सकिनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सकिनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। नमस्ते। अब अट्ने छ सबैको खबर, यो हो पालिका खबर भन्ने मूल मन्त्रसहित अनलाइन, छापा, टेलिभिजन र रेडियो चारवटै माध्यमबाट एकैसाथ यही 2077 असोज 1 गतेदेखि पालिका खबर प्रकाशन तथा प्रसारण हुन लागेको थाहा पाउँदा म निकै खुसी भएको छु र यसको स्वर्णिम सफलता देख्न उत्साही समेत भएको छु। देशभरका स्थानीय सरकार तथा तिनका सबै गतिविधिहरू, किन स्थानीय सरकारले भोगेका समस्या, चुनौती, अवसर र सवालहरू, स्थानीय सरकारले गरेका असल अभ्यासहरू एवं स्थानीय सरकारका सरोकारका विषयहरू यसमा पूर्ण एवं प्रभावकारी रूपमा समेटिनेछन् भन्ने मैले विश्वास लिएको छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आधारभूत तहको अभ्यासमा आधारित रहेर सञ्चालित भएका स्थानीय सरकारमा आम जनता, कर्मचारी र जनप्रतिनिधिहरू बीचको सुमधुर सम्बन्धलाई अझै प्रगाढ एवं प्रफुल्लित बनाउन, सङ्घीयतालाई सबल, सक्षम, सफल, सुदृढ र जन उत्तरदायी बनाउन तथा सबै स्थानीय सरकार बीचहरूको सिकाइ, अनुभव र अभ्यासको आदान प्रदान गर्न यो पालिका खबर सहयोगी सिद्ध हुनेछ भन्ने मलाई आशा र विश्वास दुवै लागेको छ।
नेपालका सबै स्थानीय सरकारहरूको साझा र समावेशी आवाज बनेर यो पालिका खबर आफ्नो नाम जस्तै चन्द्रमाको चम्किलो घेराका रूपमा चम्केर सबै पालिकाहरूको स्वामित्व र अपनत्वको आफ्नै खबरको साझा चौतारी बन्न सकोस् तथा यसले आफ्ना सफलताका अनुपम शिखरहरू चुम्दै सफलताको चुचुरोमा पुग्न सकोस् भन्ने शुभकामना र शुभ भावनाका पुष्पगुच्छाहरू अर्पण गर्दछु। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर, समेट्नेछ यसले नेपालका सबै गाउँ र सहर। धन्यवाद। देशको चौथो अङ्ग पत्रकार साथीहरूबाट पालिका खबर अनलाइन पोर्टल, पालिका खबर म्यागजिन र पालिका रेडियो जुन निकट भविष्यमा सुरुवात गर्न गइरहनु भएको छ, यसको लागि सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट महालक्ष्मी नगरपालिकाको तर्फबाट हार्दिक बधाई र सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सङ्घ, प्रदेश र स्थानीय सरकार बीचको समन्वयमा समेत पनि यसको सहयोग र यसको भूमिका अब्बल रहने मेरो विश्वास छ। दुर्गम र सुगम क्षेत्रमा रहेका पालिकाहरूले गरेका असल अभ्यासहरूलाई बाहिर ल्याएर आम जनसमुदायमा र एक अर्को पालिका बीचमा सिक्ने सिकाउने वातावरण समेत पनि सिर्जना गर्न यो पालिका न्युज बुलेटिन एवं अनलाइन पोर्टल, म्यागजिन र रेडियोले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। हाम्रो सरकार, हाम्रै समाचार।